आजकल यो मुखमा न स्याउको स्वाद लाग्छ न रक्सीको। मलाई त्यो जिन्दगी नै बेस्वादको लाग्न थाल्यो हौ दाइ। साले बिके मभन्दा धेरै विरक्ति हुन थालिस् त। ल निमा तपाईँले यो खैनी मार्दा मार्दा मेरो हातको भाग्य रेखा नै मेटिसक्यो। बिके यो माया बिनाको जिन्दगी त साह्रै उराठ लाग्दो रहेछ हौ। नगरी खानु न मरिजानु। फेरि त्यो फ्याउरीको फोटो हेरेर आलु जस्तो कुरा नगर्छु दाइ। यसैको पछि लाग्नलाई यहाँ आधा जुनी खेर गइसु। प्रेममा आधा जुनी र पुरा जुनीको हिसाब हुँदैन केटा। प्रेम अपरम्पार हुन्छ। पारै नलाग्ने प्रेम अपरम्पारै त हुन्छ। तर त्यो केटी एक दिन फर्किन्छ कि जस्तो आश लाग्छ केटा मलाई।